हेलो फ्रेंड्स, म विनोद राय, यहाँ सबैजनालाई किंग्स गार्डन सिलगढ़ी में स्वागत गर्छु। र आज को इस भिडियो में म मेरे यो थाई एप्पल बेर र ग्रीन एप्पल बेर पनि भनिन्छ र यसको हार्वेस्टिंग को भिडियो म यहाँहरुसँग म शेयर गर्नेछु। र यो मेरो रेडी टू हार्वेस्ट, यो मेरो ग्रीन एप्पल बेर हार्वेस्टिंग को निम्ति रेडी भएको छ। र आज म हार्वेस्टिंग को भिडियो बनाइरहेको छु। र यो मेरो ग्रीन एप्पल बेर मा बेसी फ्रुटिंग भएको कारणले गर्दा, सानो बोट मा धेरै फ्रुटिंग भएको कारणले गर्दा यहाँ तपाईहरुलाई देखाउँछु। यसको स्टेम यसरी एकदमै हेभी भएको कारणले गर्दा यो एकपट्टि झुकेको छ। र यसलाई म कति मैच्योर भएको रेडी टू इट भएको बारहरुलाई म हार्वेस्ट गरेर म यसको वजन घटाएर फेरि पनि मेरो यो यसको बेरको बोटलाई म सिधा बनाउने छु। र हेर्नुस्, यो छदेखि सात महिना भित्रको मेरो बेरको बोटमा एकदमै बिग हेर्नुस् साइज, तपाईहरुलाई म देखाउँछु। त्यो साइजमा कमसेकम पनि यो 40-50 ग्राम देखि बेसी छ होला। यसमा यत्रो बयर फलेको छ। तपाईँलाई म पहिले पनि भिडियोमा सेयर गर्थेँ, यी कतिपय बयरहरू यसरी सुकेर गए। यदि यो सबै बयरहरू हेल्दी भएको भए सायद यसको बोट बाँच्ने थियो होला। त्यही कारणले गर्दा कतिवटा यसरी सुकेर गयो अनि कतिहरू यसरी खानको निम्ति रेडी भएको छ। र म तपाईँलाई देखाउँछु यो एकदमै हेर्नुहोस्, मेरो हातमा यसको साइज हेर्नुहोस्। यो निम्बुको निम्बु भन्दा पनि ठुलो साइजमा छ। र म यसको कतिवटा रे तयारी भएको बयरलाई म हार्वेस्ट गर्नेछु, ताकि यसको ओजन अलिक कम्ती भएर यसको बोटलाई अलिकति भए पनि हल्का भएको होस्। र सबै यो रेडी भएको छैन। र यसरी रेडी भएपछि यो अलिकति लाइट ग्रिनमा यो यसको कलर चेन्ज हुँदो रहेछ। जति पनि यसरी खान तयारी भएको फलहरूलाई म तोडेर म यसको बोटलाई अलिकति हल्का म गरिदिनेछु। र यो भयो चारवटा। र म उसको पट्टिबाट गएर अरू ब्रान्चेसहरू जो चाहिँ एकदमै भुइँसम्म नै जमिनसम्म नै यो लस्किएको छ। र यसमा हेर्नुहोस्, यसमा फ्रुटिङ यसको पञ्च हेर्नुहोस्, यस्तो खालको फ्रुटिङ भएको छ। यो खालि केही महिनाको मात्रै, यो एक साल भएको छैन यो बयरको बोट। फ्यु मन्थ्समा यसको फ्रुटिङ यति मजाले हुन्छ, माटोसम्म नै लस्केको छ यिनीहरू। र म यसलाई थोरै थोरै गर्दै यसको हार्वेस्टिङ गरेर यसको बोटलाई सिधा बनाउनेछु। र यसको एकदमै यो टेस्टी छ, यसको टेस्ट एकदम बजारमा किनेको भन्दा राम्रो टेस्ट हुनेछ यसको। र म अहिले यति नै, मैले यो एट पिस बरलाई मैले हार्वेस्ट गरिसकेको छु। र यो रेस्टलाई म अलिकति राम्रो यसको कलर आएपछि अलिक राम्रोसँग यसको पाकिसकेपछि, मेच्योर भइसकेपछि चाहिँ म यिनीहरूलाई फेरि पनि हार्वेस्ट गरेर खानेछु। र यहाँ हेर्नुहोस्, यो मैले 8 पिस यसको हार्वेस्ट गरेँ। र 8 पिसमा यो मोटामोटी 300-350 ग्राम छ होला यसमा। र मेरो भ्युअर्सहरू, यदि तपाईँ पनि गार्डनिङ गर्नुहुन्छ र तपाईँलाई पनि यसरी विभिन्न प्रकारको फ्लावरिङ र फ्रुटिङ प्लान्टहरू तपाईँले तपाईँको गार्डनमा लगाउनु भएको छ भने, म तपाईँलाई सल्लाह दिन्छु कि तपाईँले यो ग्रिन एप्पल बेरलाई पनि तपाईँले आफ्नो गार्डनको एक कुनामा लगाइदिनुहोस्। होइन भने तपाईँको जमिन छैन भने तपाईँको टेरेसमा पनि एउटा ठुलो एउटा कन्टेनरमा अथवा ठुलो गमलाहरूमा तपाईँले लाउन सक्नुहुन्छ। र गमलामा पनि यसले राम्रो फ्रुटिङ गर्छ। मैले मेरो गमलामा पनि लगाएको छु र त्यहाँ पनि असल तरिकाले फ्रुटिङ भएको थियो। त्यो हामीले हार्वेस्ट गरेर हामीले खाइसकेको छ।
यो एकदमै लो मेन्टेनेन्स र सर्ट टाइममा फ्रुट गर्ने यो एप्पल बेयर। र कस्तो लाग्यो यो मेरो एप्पल बेयरको भिडियो? यदि तपाईँलाई यस भिडियो मन पर्यो भने तपाईँले कृपया गरी मेरो भिडियोलाई लाइक गरिदिनुहोस्, अनि यस्तै गार्डनिङ सम्बन्धी नयाँ नयाँ भिडियोजहरू हेर्नको निम्ति किङ्स गार्डन सिलगढीलाई सब्सक्राइब गरिदिनुहोस्, अनि सब्सक्राइब गरेपछि साइडको बेल आइकनलाई पनि हिट गरिदिनुहोस् ताकि जब म यस्तै नयाँ नयाँ भिडियोहरू अपलोड गर्छु मेरो च्यानलमा त्यसको नोटिफिकेसन यहाँहरूसम्म सबैभन्दा पहिला आएकोस्। र फेरि पनि यस्तै गार्डनिङ सम्बन्धी विभिन्न भिडियोहरू लिएर म यहाँहरूसम्म आउनेछु। त्यसको समयको निम्ति यहाँहरू सबैबाट म बिदा माग्छु। बाई बाई एन्ड ह्याप्पी गार्डनिङ।